दिङ्लाको दियालो। हिमालय पर्वतको कुम्भकर्ण हिमश्रृङ्खलामा मकालु पर्वतको मुकुट, मकालुमुन्तिर अरुण नदीको प्रवाह, अरुणमा वरुण, सङ्खुवा र सभा नदीको सङ्गम, नदीको जलगतिले बनाएको अरुण उपत्यका, उत्तर काशीले प्रसिद्ध अरुण तटमा पवित्र घाटहरू छन्। घाटमा माता मनकामनाको पूजा, गङ्गा पूजा, पञ्चबलीको पूजा, संस्कार संस्कृतिको परिशुद्ध बगर टार र क्षितिज उघार। अरुण उपत्यकामा एका बिहानै उषा किरणको प्रवेश, हिमशैल मुनिको रातमाटे पाखो रक्तिम रङमा शोभित हुँदैछ। वैशालु लावण्य जस्तो, कन्याको कान्ति जस्तो, प्रभाती बिउझन जस्तो। यो भूमिमा कतिले जीवनको बिहानी पाए, अरुणको उदय पाए, वरुणको व्यापकता पाए। यो त उत्तरको उपत्यका, जन्मोत्थानको अधित्यका, यस भूमिले जन्माएका कैयौँ सपूतहरू जगतका विभूति बनेका छन्, राष्ट्रका ज्योति बनेका छन्। यस्तै जन्मको जिन्दगी पाएका सपूत हुन् गुरु षडानन्द वा षडानन्द। अधिकारी थरका लक्ष्मीनारायण र रुक्मिणी दम्पती भोजपुरको दिङ्ला जामुनेमा बस्दथे। जामुने अरुण उपत्यकाको उत्तर फर्केको पाखो, तल जामुने बेँसीमा धान फल्ने फाँट, माथि भिरालो पाखामा मानव बस्ती, पहाडी भित्तामा अभावको आगामा पिर्स लिएर लक्ष्मीनारायणको निधन भयो। रुक्मिणीले पेटमा गर्भ लिएर क्रिया काष्ठ गरिन्। दोजिया भएका बेला पेटभरि खान पाइन्छ कि भनी उनी माइती घर दिङ्लाको गढी गाउँ आइपुगिन्। माइतमै बस्दा बस्दै उनी सुत्केरी हुने बेला भयो। माइती घरमा कुटुम्बका सन्तान जन्माउन शुभ नहुने चलन टार्न ढिकरीमा बसेर उनले प्रसूति पीडा सहिन्। घरदेखि केही पर ढिकी भएको गोठमा शिशुको जन्म भयो। त्यो दिन थियो सम्बत 1852 सालको मार्ग शुक्ल पञ्चमी वा विवाह पञ्चमी। अब यहीँ जन्मेको भएको उहाँले यो महादेव पुराण लगाएको यो मण्डप हो र यो मण्डपलाई चाहिँ यथावत राखिएको छ। जन्म पश्चात दिदी नर्मदाले उनको साल नाल गाउँको अलि माथि पर्ने पिपल बोटको फेदमा गाडिन्। सालनाल गाड्दै नर्मदाले जसरी तिम्रो शीतलताले संसार सन्तुष्ट र सुखी छ, त्यसरी नै मेरो भाइले पनि जगतलाई सुख शान्ति दिएर सबैको कल्याण गर्न सकोस् भनेकी थिइन् भन्ने पाइन्छ। उनको न्वारनको नाम षडानन्द झुर्यो, तर चल्तीको नाम षडानन्द। कसैले उनलाई सजिलरी सलाई ख उच्चारण गरी खडानन्द वा खडु भनेर पनि बोलाउँथे। खडु गर्भे टुहुरा भएका र मामा घरमा रहेकाले कतिले कुरा काट्थे। यसले गर्दा पनि उनले समाजमा प्यार पाएनन्। गाउँमा डुल्दै फिर्दै हिँड्दा यिनी दुखीकै दैलामा पुग्ने गर्दथे। पीडा सहेको परिवारले नै उनको पीडा बुझ्थ्यो। उनी स्थानीय धनमाया दर्जीकोमा गएर खेल्थे। दर्जिनीले पनि खडुलाई प्यारपूर्वक खेलाउँथिन्, दुध खुवाउँथिन्। गुरु गर्भेटुर हो र चाहिँ उहाँको आमाको चाहिँ त्यतिखेर अब दुध चाहिँ नआउने भएको कारणले
हाम्रो पनि सन्तानको त्यतिखेर हाम्रो हजुरबाको बुवाहरू त्यतिखेर चाहिँ गुरुसँगैको समकक्षी चाहिँ यहाँ हुनुहुन्थ्यो, जन्मिनु भएको 1.5-2 वर्षको हुनुहुन्थ्यो गुरु जन्मिँदा, र उहाँको दुध नआउने भएकोले दुध खुवाउने एउटा दुध खुवाएर चाहिँ उहाँलाई चाहिँ राख्ने एउटा सम्बन्ध जोडिएको छ। एक दिनको कुरा हो, धन मायाले ल मकै खाऊ भनेर भुटेका मकै दिँदा खडुले टोपी थापेछन्। मकै खन्याउँदै गर्दा टोपीबाट आगाको ज्वाला निस्केछ। यो देखेर धनमायाले तिमी ठुला मान्छे बन्छौ, पढ्नुपर्छ, ज्ञान छर्नुपर्छ भनेर आशिष दिइछन्। गुरु चाहिँ अब छिमेकी भएको कारणले गर्दा यहाँ पनि केटाकेटी समकक्षी भएकोले त्यतिखेर आउने जाने र उहाँलाई चाहिँ बाबु तिमी ब्राह्मणका छोरा हौ, तिमीले पढ्नुपर्छ, तिमीले ज्ञानी बन्नुपर्छ, तिमीले अध्ययन गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा चाहिँ हाम्रो यहाँ चाहिँ बोधिनी दमिनी त्यो धनमाया दमिनीले चाहिँ दिनुभएको भन्ने सुन्ने छ, किंवदन्तीमा छ। बाल्य जीवन मामा घरमै खेलेर बित्यो। उनी 8 वर्षको भएपछि वैदिक विधिपूर्वक व्रतबन्ध गरियो। व्रतबन्धमा देशान्तर लाने चलन अनुसार उनी देशान्तर हिँडेर घरै फर्केनन्। विद्या आर्जनका लागि जनकपुर पुगे। जनकपुरको मटिहानी स्थित ब्रह्मचर्य आश्रममा बसेर सडानन्दले 10 वर्षसम्म गुरुकुलीय शिक्षा ग्रहण गरे। संस्कृत, व्याकरण, ज्योतिष, वेद, वेदाङ्ग आदिको अध्ययन गरे। थप अध्ययनका लागि उनी जनकपुरबाट भारतको बनारस पुगे। बनारसको मुमुक्षु भवनमा बसेर सडानन्दले संस्कृत भाषा र शास्त्रको गहन अध्ययन गरे। अध्ययनका साथै उनले योग साधना पनि गरे। भारतका विभिन्न स्थानको भ्रमण गरी उनले ठाउँ ठाउँमा ध्यान गरे। यस क्रममा उनले गायत्रीको पुरस्चरण गरे। देशाटन र ध्यान साधनाका क्रममा कहिले उनी बागमतीको पत्थर घट्टामा पुग्थे, कहिले देवघाटमा बसेर तपस्या गर्थे, पोखराको नदीपुर स्थित सेती किनारमा पनि उनले साधना गरे। यसै यात्रामा उनी काठमाडौँको चोभार तल डन्डुरमा पनि तपस्यारत रहे। विष्णुमती र बागमतीको दोभान टेकु पचलीमा पनि साधना गरे। गोकर्ण उत्तर वाहिनी पनि उनको तपस्थली बने। एउटै थलामा 3 वर्षसम्म बसेर कठोर साधना र तपश्चर्या गर्दा गर्दै योग बलले उनी भुइँबाट एक हात माथि आकाशमा उठ्थे भन्ने सुन्न पाइन्छ। योग बलको आधारमा सडानन्द कहिले रुमाल ओछ्याएर अरुण नदी तर्ने त कहिले खराउ लाएर बागमतीको बाढी पार गर्ने गरेको उनका प्रशंसकहरू सुनाउँछन्। यो सिद्धिका साथै उनमा दिव्य दृष्टिको पनि क्षमता थियो। दिङ्ला गढी गाउँमा आमा बिरामी भएको थाहा पाएर उनी तत्काल घर पुगेका प्रसङ्ग पनि छन्। आज यहाँ छन्, भोलि उनी दिङ्ला टुप्लुक्क। अध्ययन, तीर्थाटन, तपस्या र ज्ञानका लागि समाहित हुँदाहुँदै उनको मन जगततर्फ फर्कन्छ। मातृभूमिको सेवा गर्ने सोच आउँछ र विक्रम सम्बत 1931 सालमा उनी जन्मस्थल दिङ्ला फर्कन्छन्। अरुणले दिएको उपत्यकामा आउँछन्। उत्तर काशी रहेको आफ्नो जन्मस्थलमा उताको काशी वाराणसी यतै सिर्जनु छ, देशलाई दर्शनीय भूमि बनाउनु छ भनेर उनी मातृभूमिमा फर्कन्छन्। दिङ्लामा शिक्षाको दियो बाल्न उनले स्थानीयको सहभागितामा कैलाश डाँडामा नर्मदेश्वर महादेवको मन्दिर बनाई विद्यालय स्थापना गरे। 1932 चैत्र शुक्ल रामनवमी सोमबारका दिन स्थापित यो विद्यालय देशकै प्रथम पाठशाला भयो। यस विद्यालयमा उनले पुस्तकालय, छात्रावास, पाकशाला, कक्षा कोठा, अतिथि गृह लगायतका संरचनाको सुन्दर संयोजन गरेका थिए। विद्यालयमा देशभित्रका र भारतका सिक्किम आसामबाट समेत विद्यार्थी पढ्न आएका थिए। यसको प्रसिद्धि देश देशावरमा फैलिएको थियो। देशमै शिक्षाको बिहानी र अध्ययनको अरुणोदय यसै उपत्यकाबाट भएको हो। अन्तत मात्र स्कुल स्थापित थिए।
प्रारम्भमा विद्यालय स्थापना गरी विद्यादान गरेका सडानन्दले दिङ्ला क्षेत्रमा समाज सुधारका काम पनि गरेका थिए। स्थानीयसँग मिलेर धारा बनाए उनले चलाएका लक्ष्मण धारा, राम धारा, नारायण धारामा आज पनि जलधारा छुटेकै छन्। पार्वती कुण्ड, हनुमान कुण्ड, सीता कुण्ड बनाएर दिङ्लालाई सरस र सुन्दर बनाएका थिए, जनकपुरको झल्को दिएका थिए। सामूहिक व्रतबन्धका लागि नारायण चौर छुट्याएका थिए। गौचरणका लागि खुला चौरको व्यवस्था गरेका थिए। स्थानीयको सहजता र माग अनुसार उनले सम्बत 1955 कैलाश डाँडाबाट विद्यालय तल देउरालीमा सारेका थिए। देउरालीको काखमा राम सीता मन्दिर बनाई विद्यालय सञ्चालन गरियो। यसै विद्यालयको प्राङ्गणमा पनि बाला गुरुले गायत्रीको पुरस्चरण गरेको शिलाखण्ड भेटिन्छ। जीवनभरमा उनले 24 पटक गायत्रीको पुरस्चरण गरेको बताइन्छ। विद्यालयको उत्तरपट्टि युगल मन्दिर बनाई गुम्बज शैलीमा छाइएको थियो। मन्दिरमा शिव पाञ्चायन, षडेश्वर महादेव, राम मन्दिर बनाई राम सीता लक्ष्मणको मूर्ति राखिएको थियो। त्यसको प्रमाण शिला आज उत्तरी प्राङ्गणमा लडेको देखिन्छ। विद्यालय परिसरमा मन्दिर र आवासको प्रबन्ध गरेर उनले भित्री वन वा बगैँचामा बहुमूल्य 108 प्रजातिका वानस्पतिक बिरुवा रोपेका थिए। यो देशको प्रथम वानस्पतिको उद्यान मानिन्छ। त्यसमध्येको दुर्लभ अशोक वृक्ष अहिले पनि छँदैछ। बाहिरी वनमा केही औषधीय र जङ्गली प्रजातिका माउ वृक्ष रोपिएको थियो। यी सबैको सङ्ख्या 1008 रहेको उल्लेख छ। उनले ठाउँ ठाउँमा रुद्राक्ष रोपेर दिङ्लालाई शैव धाम बनाएका थिए। नेपाल श्लेषमान्तक वनले मात्र होइन, रुद्राक्ष वनले पनि प्रसिद्ध हुनुमा उनकै हात छ। आज दिङ्लावासी यिनै दाना बेचेर धनी भइरहेका छन्।
द्रव्य आर्जन गर्दैछन्। तर रुद्राक्ष वनको भूमिमा घर भवनको घेरा उठेको छ, संरक्षित हुन सकेको छैन। सुरक्षा र सामाजिक जमघटका लागि उनले कैलाश डाँडा पूर्वमा टुँडीखेल बनाएका थिए। यति मात्र होइन, बाला गुरु सडानन्दले दिङ्ला आसपासको खाली जमिनमा वन विकास गरेका थिए। वनका वृक्षको जगेर्ना गर्ने उद्देश्यले व्यवस्थित गरिएको यो वनलाई आज जगेडाको वन भनिन्छ। स्थानीयको आर्थिक उत्थानका लागि उनले हरेक शनिबार हाट बजार लगाउने निर्णय गरे। त्यो शनिबारे हाट बजार अहिलेसम्म पनि चलेकै छ। परम्परागत संस्कार संस्कारादि गर्दा फजुल खर्च रोक्ने, तीर्थयात्राका नाममा ऋणै काटेर परपर प्रदेशमा जाने झन्झट हटाउन उनले दिङ्ला स्थित मन्दिर परिसरमै सद्बीज छर्ने, रामनवमी पर्व मनाउने, जनै पूर्णिमाको मेला भर्ने, शिवरात्रि मनाउने लगायतको चलन चलाएका थिए। घर आँगनमा तुलसीको मठ बनाई तुलसी पूज्ने चलनको सुरुवात उनले नै गरेका मानिन्छ। उनले कतिपय कुप्रथा रोक्ने निर्णय पनि गरे। श्राद्धमा मासु चढाउने, पतिको मृत्युपछि पत्नी सती जाने प्रथा बन्द गरिदिए। यही निर्णयले गर्दा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई मुलुकबाटै सती प्रथा बन्द गर्न बल प्राप्त भएको थियो। तल सारिएको यस विद्यालयमा जातपातको भेदभाव थिएन। सबैले संस्कृत भाषा पढ्न पाउँथे। समाजबाट छुवाछुत हटाउन पनि उनले नै अग्रणी पाइला चालेका हुन्। बाला गुरु सडानन्दको विद्वता, साधना, सामाजिक चेत र सुधारका कदम देखेर प्रधानमन्त्री चन्द्र शमशेरले उनको बगैँचा बचाउन कालीगढ पठाई तेलिय इँटाको पर्खाल बनाउन सहयोग गरेका थिए। कथा वाचन, पुराण प्रवचन, यज्ञ दान, दातव्यबाट उनले यो भूभाग र संरचनाको सिर्जना गरेका हुन्। विद्यालय, बगैँचा, जात्रा, मेला पर्वको सुदीर्घ सञ्चालन र संरक्षणका लागि उनले गुठीको गठन गरेका थिए। 10,000 मुरी भन्दा बढी अन्न फल्ने खेत गुठीको व्यवस्था गरी त्यसैको आयस्ताबाट यी संरचनाको संरक्षण र सञ्चालन गरियोस् भनी लालमोहर गरिएको थियो। सञ्चालनको संहिता उल्लेख गरी शिलापत्र, ताम्रपत्र उत्कीर्ण गरिएको छ भने यी विवरण समावेश गरिएको धर्म पत्रिका पनि 1966 प्रकाशित गरिएको छ। सम्बत 2036 सालको नापी बमोजिम सडानन्द सीताराम गुठीका नाममा 1,753 रोपनी जग्गा रहेको बुझिएको छ।
दिङ्लाको शैक्षिक सामाजिक गतिविधि सञ्चालनका लागि गुठी पदाधिकारीको गठन चयन गरी सडानन्दले भोजपुर छाडेर काठमाडौँ आउने निधो गरे। जन्मले सडानन्द, समाजले सडानन्द, खडु खडानन्द भनेर सम्बोधन गरे पनि उनी आफ्नै प्रतिभाले बाला गुरु बने, गुरु महाराज बने, जीवनभर अविवाहित रहेकाले आबाल ब्रह्मचारी सडानन्द बने। वाराणसीको विद्वत गणले उनलाई श्री 108 उपाधि प्रदान गर्यो। वेद माता गायत्रीका साधक सडानन्दले साधना गर्दा स्वयं गायत्री माता उपस्थित हुने गरेको पनि बताइन्छ। काठमाडौँको टेकु पचली घाटमा रहेको आश्रममा योग साधना गर्दा गर्दै उनी विक्रम सम्वत 1973 साल ज्येष्ठ शुक्ल त्रयोदशीका दिन ब्रह्मलीन भए। दिङ्लादेखि सुरु भएको देश यात्रा गर्ने दैहिक दृश्यबाट अलग भए। उनले छाडेर गएका कीर्तिहरू अझै बाँकी छन्, धरामा छन्, अभिलेखमा छन्, जनमनमा छन्। उनी निसृत शिक्षा पाएका शिष्यहरूमा छन्, ज्ञानको ज्योतिमा छ, ज्ञानको ज्योति अमरताको आर्जन। गुरु सडानन्दको देनले दिङ्लाबाट दिएको शिक्षाको दियालोद्वारा प्रदीप्त दीप्ति आज देशैभर प्रसारित छ, प्रकाशित छ। दीक्षाको दियोले समाज सुध्रिएको छ। उति बेलाका शासक र आजका प्रशासकले सुनाउने गाउने गरेको प्रगतिको गीत पनि सडानन्दकै शब्द हुन्। आज क्रान्ति भनिएका कुरा हिजो उनले व्यवहारमै ल्याएका थिए। मार्नु मर्नु क्रान्ति होइन, विसङ्गति मासेर बाँच्नु र बचाउनु नै क्रान्ति हो। आजका अगुवाहरू देश देख्न परदेशको चस्मा किन्छन्, अर्कैको दृष्टिबाट देश दर्शन गर्छन्, अर्काको अर्थीमा पूर्णता देख्छन्, तर मुलुक बुझेर मुलुकवासीको मन छामेर मन्त्रणा गर्ने बाटो देखाउने यस्ता गुरुहरू चिन्दैनन्, खोज्दैनन्। परका दार्शनिकको श्राद्ध नै गर्छन्, तर घरका विचारकको सम्झना पनि गर्दैनन्। गुरु गोरखनाथ सुन्दैनन्, जनक जान्दैनन्, बुद्ध बुझ्दैनन्, सडानन्द सोध्दैनन्। यिनका गुरु त परदेशका ग्रन्थहरूमा छन्, उनीहरूको कल्पना यहाँ यथार्थ बुझिँदैछ, यहाँको यथार्थलाई कथा भनिँदैछ। अनि राष्ट्रका गुरुको महिमा कहाँ, प्रत्येक बिहान सम्झनु पर्ने प्रबुद्धको दर्शन कहाँ, शिरमा सजाउनु पर्ने विभूतिको बोध कहाँ, आफ्नै बोध विचार व्यवहार बिना देशोन्नतिको नजर कहाँ। विचारकको सम्मान नहुने समाजले आँखा देख्दैन। मुलुकलाई मौलिक दृष्टि दिएर माथि उठाउन र सबैभन्दा अघि हिँडाउन यस्तै दार्शनिक चेत भएका सपुतलाई सम्मान गर्नु छ, अघि सार्नु छ। गुरु अघि लगाएको देश कहिल्यै अन्धकारमा बस्दैन। गुरु त देशीय उत्थानको गुरु योजना दिने द्रष्टा हुन्। अरुणोदयसँगै उज्यालो दिएका दिङ्लाका दीक्षा गुरु सडानन्दलाई भालचन्द्र जस्तै निधारका नक्षत्र बनाऊ, राष्ट्रिय व्यक्तित्वको तिलक बनाऊ, देश विभूषित हुने विभूति बनाऊ, यसले राष्ट्रको आँत अतिलो हुनेछ, नेपाली नेत्र चहकिलो हुनेछ। मुलुकलाई माथिल्लो मति दिने महामनाको जन्मस्थल आज सबैका लागि तीर्थस्थल बनेको छ। महापुरुषको
पद चिन्ह भएको भूमि आफै तीर्थ बन्छ, दर्शनीय देश बन्छ, ज्ञानको सुगन्धले पवित्र रहन्छ। चैतन्य चुलीको परिशुद्ध पुर दिङ्ला आज दुनियाँका लागि दर्शनीय तीर्थस्थल भइसकेको छ। अरुणको किनारै किनार यात्राभरि मनकामनाको पूजा गरेर उपत्यकाको आँगन तुम्लिङ तारमा बास बसी अगाध अरुण उत्तर काशी पार गरी दिङ्ला पुगौँ र महनीय मतीले मगमग माटोमा दिङ्लाको दर्शन गरौँ। गुरु जन जन्माउने भूमिलाई नमस्कार गरौँ, तन मनले नमन गरौँ।